नमस्कार, बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रम सङ्कटमा अर्थतन्त्रमा स्वागत छ। म ज्योति पौडेल। दर्शकवृन्द, चीनको वुहानबाट फैलिएको कोरोना भाइरसले अहिले विश्वव्यापी महामारीको रूप लिएको छ। विश्वका धेरै राष्ट्रहरू यसबाट आक्रान्त भएका छन्। हाल विश्वका धेरै राष्ट्रहरू आंशिक या त पूर्ण रूपमा लकडाउनको अवस्थामा रहेका छन्। नेपालमा पनि चैतको 11 गतेदेखि पूर्ण रूपमा लकडाउनको अवस्थामा रहेको छ, जसको कारण सम्पूर्ण आर्थिक गतिविधिहरू ठप्प भएका छन्। यो स्थिति अझै कति समयसम्म लम्बिने हो थाहा छैन। कोरोनाको प्रभाव नेपाली अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमा परेको छ। यो आर्थिक वर्षमा सरकारले 8.5% को आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको भए पनि अहिले आएर कोरोनाको कारणले अर्थविदहरूले नेपालको आर्थिक वृद्धि दर 3% भन्दा तल रहने प्रक्षेपण गरेका छन्। विश्वभर नै फैलिएको कोरोनाको कारण अहिले नेपालको विप्रेसन आप्रवाहमा भारी गिरावट आएको छ। दर्शकवृन्द, रेमिट्यान्सलाई नेपाली अर्थतन्त्रको मेरुदण्ड नै मानिन्छ। नेपालको कुल गृहस्थ उत्पादनको 26% बराबर रेमिट्यान्स मुलुकमा भित्रिने गरेको छ। दर्शकवृन्द, आज हामी कोरोनाले नेपालको रेमिट्यान्समा के कस्तो प्रभाव पारेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। करिब 40 लाख नेपाली युवाहरू वैदेशिक रोजगारका लागि नेपाल बाहिर रहेका छन् र नेपाली अर्थतन्त्रमा ठूलो योगदान गर्ने यो क्षेत्र कोरोना भाइरस संक्रमणका कारण अहिले गम्भीर जोखिममा परेको छ। यसले आगामी दिनमा पार्ने असर दोहोरो देखिन्छ। एकातिर त्यहाँ रहेका कामदारहरूको तलब ज्याला घट्न सक्छ भने अर्कोतिर ती देशमै आर्थिक मन्दी भए रोजगारी नै धरापमा पर्न सक्छ। यसैसँग सम्बन्धित एक रिपोर्ट। कोभिड-19 का कारण विश्वव्यापी रूपमा नै विप्रेसन आप्रवाहमा ठूलो गिरावट आउने विश्व बैंकको एक अध्ययनले देखाएको छ। कोरोना भाइरसको संक्रमण हुने डरका कारण लकडाउन भएपछि विप्रेसन आप्रवाहमा 20% ले कमी आउने भएको हो। महामारी र लकडाउनका कारण विश्वभर नै श्रमिकको काम प्रभावित भएका कारण उनीहरूले पठाउने विप्रेसनमा समेत समस्या देखिएको अध्ययनले देखाएको हो। बैंकले भर्खरै सार्वजनिक गरेको एक अध्ययनले प्रतिवेदनमा कोरोनाका कारण विश्वव्यापी रूपमा नै विप्रेसन आप्रवाहमा कमी आउने जनाएको छ। आप्रवासी कामदार रहेका रोजगारदाता देश समेत कोभिड-19 को संक्रमण विरुद्ध लडिरहेको, बेरोजगारी बढेको तथा सम्पूर्ण रूपमा आर्थिक गतिविधि समेत बन्द भएका कारण त्यसको मारमा रोजगारीमा रहेको र रोजगार दिने देश तथा कम्पनीमा परेकाले विप्रेसनमा ठूलो गिरावट आउन लागेको हो। विप्रेसनको आप्रवाहमा कमी आउँदा गरिबी बढ्ने र विशेष गरी त्यसको सबैभन्दा बढी मार कम तथा मध्यम आय भएका मुलुकमा पर्नेछ। त्यसले खाद्य संकट तथा जीवनयापनका लागि समेत थप कष्टकर बनाउनेछ। विप्रेसन विकासशील तथा विकासोन्मुख देशका लागि प्रमुख आय स्रोत हो। दक्षिण एसियामा कोभिड-19 का कारण 22.1% ले विप्रेसन आप्रवाहमा कमी आउने देखिएको छ। युरोप तथा मध्य एसियामा 27%, ल्याटिन अमेरिका र क्यारेबियन देशहरूमा 19% र पूर्वी तथा एसिया प्रशान्त क्षेत्रमा 13% ले ह्रास आउने देखिएको छ। नेपालका झण्डै 40 लाख कामदार वैदेशिक रोजगारीमा रहेका छन्। कोभिड-19 का कारण नेपाली कामदार रहेका खाडी मुलुक मलेसिया, दक्षिण कोरिया लगायत देशमा पनि लकडाउन जारी रहेका कारण विप्रेसन आप्रवाहमा झण्डै 1 खर्बले गिरावट आउने देखिएको छ। नेपाल राष्ट्र बैंक अनुसार चालू आर्थिक वर्षको 8 महिनाको अवधिमा मात्रै रु 5 खर्ब 92 अर्ब बराबरको विप्रेसन आप्रवाह भएको छ। नेपालको अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्ने विप्रेसन आयातमा सबैभन्दा बढी समस्या आउने राष्ट्र बैंकको समेत विश्लेषण छ। बैंकका अनुसार आर्थिक वर्ष 2075-76 मा कुल 8 खर्ब 89 अर्ब विप्रेसन आयात भएकोमा चालू आर्थिक वर्षमा कोरोनाका कारण 8 खर्ब पनि नपुग्ने अवस्था सिर्जना भएको छ। नेपाली कामदार बढिरहेका कतार, साउदी अरब, कुवेत जस्ता देशमा कोरोनाका कारण पछिल्ला दिनमा काम बन्द भएको र कामदार कामविहीन हुन पुगेका छन्, जसका कारण देशभित्र विप्रेसन पढाउन सक्ने अवस्थामा रहेका छैनन्। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले विशेष गरी कतार, साउदी अरब, UAE, कुवेतमा अर्थतन्त्रको वृद्धि दर नकारात्मक हुने प्रक्षेपण यसअघि नै गरिसकेको छ।
दर्शकबिन, कोरोना भाइरसले नेपालको रेमिट्यान्समा कस्तो प्रभाव पारेको छ र यसको दीर्घकालीन असर के हुन्छ भन्ने बारेमा रिपोर्टमा प्रस्तुत गर्यौं। दर्शकबिन, हामी कोरोनाले नेपालको अर्थतन्त्र विशेष गरेर रेमिट्यान्स आप्रवाहमा कस्तो असर पारेको छ भन्ने विषयमा केन्द्रित छौं र हामीले यसैसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग जोडिएर कुराकानी गर्नेछौं। दर्शकबिन, नेपालमा विगत लामो समयदेखि वैदेशिक रोजगार अर्थात् रेमिट्यान्सले धेरैको घर धानेको छ। नेपालभित्र नै रेमिट्यान्सको 90% भन्दा बढी अनुत्पादक क्षेत्रमा खर्च हुने गरेको छ। नेपालभित्र रेमिट्यान्स भित्राउनेमा सबैभन्दा धेरै मधेसी समुदायको योगदान रहेको देखिन्छ। नेपालभित्रिने रेमिट्यान्सको सम्पूर्ण अंशमा मधेसी समुदायले 39.07% को योगदान गरेको देखिन्छ भने दलित समुदायको योगदान 37.2%, आदिवासी जनजातिको 34.8%, बाहुन क्षेत्री लगायत खस आर्य समुदायको 34.6% योगदान रहेको देखिन्छ। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा रेमिट्यान्स आप्रवाहमा ठूलो प्रभाव पार्ने देखिएको छ। वैदेशिक रोजगारीमा नेपालीहरू गएका प्राय मुलुकमा कोरोना संक्रमणका कारण ठूला कम्पनीहरू नै बन्द गर्नुपर्ने अवस्था आएका कारण नेपालीहरूको रोजगारीमा समेत असर पर्न गई आम्दानी कम हुने र नतिजा स्वरूप रेमिट्यान्स आप्रवाहमा कमी आउने देखिन्छ। त्यसमाथि कोरोना भाइरसकै कारण वैदेशिक रोजगारीमा जानेको संख्या कम हुने हुँदा रेमिट्यान्स क्षेत्रमा ठूलै प्रभाव पर्ने देखिन्छ। रेमिट्यान्सले नै धानेको नेपालको अर्थतन्त्रमा यसको दीर्घकालीन असर पर्ने देखिन्छ। चीनमा देखिएको कोरोना संक्रमणको प्रभाव अन्तर्राष्ट्रिय बजारमा तेलको माग र मूल्यमा पनि देखिन थालेको छ। पेट्रोलियम पदार्थको मूल्यमा आउने कमीले आयात व्यवस्थापनलाई सहज बनाउने भए तापनि विप्रेषण आप्रवाह प्रभावित हुने सम्भावना रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। रेमिट्यान्समा पर्ने प्रभावको कारण विदेशी मुद्रा सञ्चितमा समेत असर पर्न जान्छ। अर्थतन्त्रमा कस्तो असर पारेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौं र त्यसमा पनि विशेष गरेर यसले रेमिट्यान्समा कस्तो प्रभाव पारेको छ भन्ने विषयलाई केन्द्रित भएर कुराकानी गरिरहेका छौं। दर्शकबिन, मासिक औसत 73 अर्बभन्दा बढी रेमिट्यान्स भित्रिँदै आएकोमा कोरोनाको प्रभावले 14 अर्बमा सीमित भएको छ। रेमिट्यान्स आगमन अचानक घट्दा कामदारका परिवारको भान्सा मात्र होइन, देशको ढुकुटी नै प्रभावित बनेको छ। कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरण गर्न सरकारले मुलुकभर लकडाउन गरेपछि रेमिट्यान्स आप्रवाह 80% ले घटेको छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता गुडाकर भट्टसँग अघि प्राविधिक कारणले सम्पर्क हुन सकेको थिएन, उहाँ फेरि पनि हामीसँग जोडिनु भएको छ। गुडाकर भट्टज्यू, यहाँलाई बिजनेस प्लस टेलिभिजनमा स्वागत छ। धन्यवाद, नमस्कार। भट्टज्यू, कोरोनाको प्रभावको कारणले नेपालको रेमिट्यान्सको क्षेत्रलाई कस्तो असर पारेको छ र कोरोनाको संक्रमण फैलिनु अघि र त्यसपछि रेमिट्यान्स आप्रवाहको स्थिति कस्तो छ र आउने समयमा कस्तो स्थिति रहने अनुमान लगाउनुहुन्छ यहाँले? विप्रेषण आप्रवाह नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा रहेको कुरामा दुई मत छैन। हामी सबै त्यसैमा सहमत छौं। हाम्रो कुल ग्राहस्थ उत्पादनको करिब 25% जति विप्रेषण आप्रवाह नेपालमा प्राप्त भइरहेको अवस्था हो पछिल्लो समयको तथ्याङ्क हेर्दाखेरि। र 3-4 वर्ष अगाडि त यो हाम्रो कुल ग्राहस्थ उत्पादनको 29.6% जति पनि पुगेको थियो। अब पछिल्लो आर्थिक वर्ष हेर्नुहुन्छ भने आर्थिक वर्ष 75-76 मा विप्रेषण आप्रवाहको वृद्धि दर 16.5% रहेको थियो। र हामीले गत आर्थिक वर्षमा नेपाली मुद्रामा 879 अर्ब विप्रेषण आप्रवाह भित्राएका थियौं। यो आर्थिक वर्षको 8 महिनासम्ममा पनि विप्रेषण आप्रवाह राम्रै रहेको थियो। हामीले 592 अर्ब विप्रेषण रेमिट्यान्स भित्राएका थियौं। गत आर्थिक वर्षको 8 महिनामा हेर्नुहुन्छ भने 582 अर्ब भित्राएका थियौं। त्यसो भएर यो आर्थिक वर्षको 8 महिनामा पनि गत आर्थिक वर्षकै हाराहारीमा त्योभन्दा थोरै बढी विप्रेषण हामीले भित्राएका थियौं। तर अब स्वाभाविक रूपमा पछिल्लो समय अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल रहेको छ। हामी सबै कोभिड-19 को प्रभावमा छौं। अहिले हामी सबैले घरभित्रै बस्नुपर्ने अवस्था सिर्जना भएको छ। संसारका अधिकांश मुलुकहरू पनि यही अवस्थाबाट गुज्रिरहेका छन्। व्यावसायिक क्रियाकलापहरू, उत्पादनमूलक क्रियाकलापहरू, आपूर्ति श्रृङ्खला संसारभरि प्रभावित भएको छ र यसरी
यसको प्रभावको परिणामस्वरूप हाम्रो विप्रेषण अप्रभाव पनि प्रभावित हुने देखिएको छ र केही हदसम्म प्रभावित पनि भइसकेको छ। विशेष गरी सन् 2020मा अन्तर्राष्ट्रिय मुद्रा कोषले हामीले जुन मुलुकमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई काम गर्न पठाइरहेका हुन्थ्यौँ अथवा उहाँहरू जानुहुन्छ विप्रेषण पठाउनुहुन्थ्यो, विशेष गरिकन गल्फ कन्ट्रिजहरू जसलाई गल्फ काउन्सिल कन्ट्रिज भनिन्छ, साउदी अरेबिया, कतार, कुवेत यी लगायतका मुलुकहरूको आर्थिक वृद्धि दर सन् 2020मा 3देखि 4% ऋणात्मक रहने, अर्थात् त्यहाँको अर्थतन्त्र सङ्कुचनमा जाने प्रक्षेपण रहेको छ। र यो प्रक्षेपणले पनि के देखाउँछ त भनेर भन्दाखेरि आगामी दिनमा हामीले प्राप्त गर्ने रेमिट्यान्स दबावमा रहने देखिन्छ। बजेज्यू सन् 2008मा पनि विश्वव्यापी वित्तीय सङ्कट आउँदा नेपालमा रेमिटेन्स आप्रवाहमा 81 गिरावट आएको थियो र त्यसको असर लामो समयसम्म रहेको थियो र अहिलेको अवस्थामा त्योभन्दा धेरै सङ्कटमा आउने अनुमान लगाउन सकिन्छ र यसबाट पार पाउनको लागि सरकारले के कस्ता कदमहरू उठाउनु पर्ला? अब विप्रेषण आप्रवाहको प्रत्यक्ष सम्बन्ध हाम्रो आर्थिक सामाजिक परिसूचकहरू, गरिबी निवारणसित सम्बन्धित, आय असमानता हटाउने, मान्छेको स्वास्थ्य र शिक्षासम्मको पहुँचलाई विस्तार गर्ने यी सबै कुराहरूमा रहेको थियो। र यो माइक्रो लेभलमा, व्यक्तिको लेभलमा, घर परिवारको लेभलमा हेर्नुहुन्छ भने, त्यसै गरिकन समग्र अर्थतन्त्रमा हेर्नुहुन्छ भने यसले बैंकिङ क्षेत्रमा तरलता प्रवाहको महत्त्वपूर्ण आधार, महत्त्वपूर्ण स्रोतको रूपमा पनि रेमिट्यान्स रहेको थियो। बैंकहरूको निक्षेपको मुख्य आधार नै रेमिट्यान्स थियो। यसरी हाम्रो बैंकिङ प्रणाली पनि केही हदसम्म तरलता, बैंकिङ प्रणालीको तरलता पनि प्रभावित हुने देखिन्छ। व्यक्तिको र हाम्रो सर्वसाधारणको सामाजिक आर्थिक परिसूचकहरू, गरिबी निवारण, आय असमानता, रोजगारीका कुराहरूमा पनि केही प्रभाव पर्ने देखिन्छ। शिक्षा र स्वास्थ्यको पहुँच पनि प्रभावित हुने देखिन्छ। अब यो सँगसँगै हामीले हेर्नुपर्ने के थियो त भन्नुहुन्छ भने विप्रेषण आप्रवाहको विस्तार सँगसँगै हाम्रो आयात पनि विस्तार भइरहेको थियो र हामीले कतिपय यस्ता वस्तुहरूको आयात गरिरहेका थियौँ जो हाम्रो आन्तरिक रूपमा उत्पादन गरिकन त्यस्तो आयातलाई हामीले प्रतिस्थापन गर्न सक्छौँ, त्यस्तो आयातलाई व्यवस्थापन गर्न सक्छौँ। जस्तो गत आर्थिक वर्ष हेर्नुहुन्छ भने 90 अर्बको हामीले तरकारी, चामल, फलफुल, खाने तेल यस्ता वस्तुहरू आयात गरेका थियौँ। अब बाहिरबाट जुन जनशक्ति भेटिन्छ र हाम्रो आन्तरिक रूपमा मुलुकभित्रै रहेको जनशक्तिलाई पनि हामीले उपयोग गरिकन यसरी कृषिजन्य वस्तुहरूमा, फुड सिक्युरिटीमा हामीलाई आत्मनिर्भर हुने एउटा अवसर अहिले यसले दिन्छ। त्यसैले हामीले यसलाई अवसरको रूपमा पनि परिणत गर्नुपर्ने ठुलो चुनौती छ। दोस्रो के हो भन्नुहुन्छ भने गत वर्ष हामीले 24 अर्बको विद्युत आयात गरेका थियौँ भारतबाट। अब हाम्रा आन्तरिक रूपमा ठुला विद्युत परियोजनाहरू कार्यान्वयनमा आइसकेपछि त्यो विद्युत आयात पनि घट्ने हुन्छ। र तेस्रो भनेको हाम्रो अन्य जुन के विलासिताका वस्तुहरू हामीले आयात गरेर हुन्थ्यौँ, त्यो वस्तुहरूको आयातलाई पनि हामीले केही कडाइ गर्नुपर्ने हुन्छ। त्यसैले आन्तरिक रूपमा उत्पादन बढाउने र केही विलासिताका वस्तुहरूको आयातलाई नियन्त्रण गर्ने र तेस्रो पक्ष भनेको वैदेशिक विकास साझेदारहरू, विशेष गरिकन बहुपक्षीय दात्री निकायहरू, विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र एसियाली विकास बैंक जस्ता निकायहरूसँग हामीले ऋण सहयोगको लागि हाम्रो बार्गेनिङ बढाउने, उहाँहरूसँग चाहिने समन्वय गर्ने, सहकार्य गर्ने, यसरी अगाडि जान सक्यौँ भने फेरि हामीले बाह्य क्षेत्र व्यवस्थापन गर्न सक्छौँ र हामीले यो चुनौतीलाई पनि केही हदसम्म अवसरको रूपमा बदल्नुपर्ने आवश्यकता पनि छ। प्रवर्तकज्यू, रेमिट्यान्स आप्रवाहमा कमी आउँदा शोधनान्तर स्थिति र विदेशी विनिमय सञ्चितमा समेत प्रभाव पर्ने देखिन्छ र यसबाट नेपाली अर्थतन्त्रका विविध पक्षमा कस्ता असरहरू देखिएला? अब विप्रेषण आप्रवाहको स्वाभाविक रूपमा प्रत्यक्ष सम्बन्ध यसको बाह्य क्षेत्र व्यवस्थापनमा, बाह्य क्षेत्र सन्तुलनमा अथवा हाम्रो भुक्तानी सन्तुलनलाई बचतमा कायम राख्नमा हुन्छ। र त्यो जुन वर्ष हामीले विप्रेषण आप्रवाह बढी भित्राएका हुन्छौँ त्यो वर्ष स्वाभाविक रूपमा हामीलाई भुक्तानी सन्तुलन कायम गर्न, शोधनान्तर स्थितिलाई बचतमा राख्न सहयोग पुगेको हुन्छ। अब यो शोधनान्तर स्थितिलाई बचतमा राख्न केही चुनौती त छ र त्यो सँगसँगै मैले त्यसैले अघि यहाँहरू समक्ष भने कि आयात व्यवस्थापनको उपाय पनि हामीले अपनाउनु पर्ने हुन्छ। केही हदसम्म आयात व्यवस्थापन गर्न सक्यौँ भने करिबन तपाईँको के देखिन्छ त भन्नुहुन्छ भने मैले अघिको तथ्याङ्क तपाईँलाई फेरि चाहिने भनौँ कि 90 अर्बको खाद्य वस्तु, त्यसै गरिकन 24 अर्बको विद्युत र 213 अर्बको पेट्रोलियम पदार्थ आयात, यसरी हेर्दा करिब 350 अर्बको आयात हामी व्यवस्थापन गर्न सक्छौँ। र आन्तरिक रूपमा यो आयातलाई तत्काल गर्न नसकिए पनि मध्यकालमा 3-4 वर्षमा हामीले यो आयातलाई व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो विप्रेषण आप्रवाहमा रहेको परनिर्भरतालाई हामीले कमी गर्ने अवसर पनि छ र त्यसै गरिकन आन्तरिक रूपमा अन्य अवसरहरू पनि हामीले चाहिँ विस्तार गर्दै जानुपर्ने हुन्छ। कतिपय उद्योगहरू आन्तरिक रूपमा हामीले उद्योगहरूको विकास गर्ने,
त्यसले चाहिने अर्थतन्त्रमा ब्याकवर्ड लिङ्केज फरवर्ड लिङ्केज अग्र सम्बन्ध र पृष्ठ सम्बन्ध इस्टाब्लिस गर्छ कि त्योसँग सम्बन्धित एग्रो प्रोसेसिङ इन्डस्ट्रिजहरू इस्टाब्लिस हुन्छन्, त्यसले एग्रिकल्चर प्रडक्टहरूको उत्पादनलाई सहयोग गर्छ। र अर्को कुरो के हुनुहुन्छ भने हामीले ठुला विकास निर्माणका आयोजनाहरूको पूर्वाधारका आयोजनाहरूको कार्यान्वयनलाई स्पिड अप त्यसलाई चाहिँ ठुलो गतिमा अगाडि बढायौँ भने त्यहाँ पनि हाम्रो जनशक्तिलाई इङ्गेज गर्न सक्छौँ र त्यस्तो किसिमको पूर्वाधारको परियोजनालाई हामीले कार्यान्वयनमा ल्याइदिँदाखेरि त्यसले हामीले वैदेशिक विकास साझेदारहरूको सहयोग पनि बढाउने अवसर दिन्छ। र प्रवक्ताज्यू, रेमिट्यान्स आप्रवाहको कमीले गर्दा बैंकिङ क्षेत्रमा तरलताको अभाव हुने सम्भावना पनि देखिन्छ, यसलाई कसरी समाधान गर्नुपर्ने देख्नुहुन्छ? अब तत्काल अहिले बैंकिङ क्षेत्रसित भन्नुहुन्छ भने तरलताको अभाव छैन। अहिले बैंक वित्तीय संस्थाहरूले आफूसँग भएको कुल निक्षेप र प्राथमिक पुँजीको करिब 77%, 77% उहाँहरूले लगानीमा राख्नुभएको छ भने बाँकी रकम उहाँहरूले ऋणको रूपमा लगानी गर्नुभएको छैन। अहिले पनि नेपाल राष्ट्र बैंकको जुन सिसिडी रेसियो छ त्यो सिसिडी रेसियो 77% बैंकहरूको रहँदाखेरि 3%, 80% भन्दा बढी नाग्न नहुने व्यवस्था छ र 3% को स्पेस छ। त्यो भनेको करिब 120 अर्ब जति अहिले पनि बैंकहरूले लगानी गर्न सक्ने लगानी योग्य साधन छ। हिजो मात्रै नेपाल राष्ट्र बैंकले सर्कुलर जारी गरिकन बैंक वित्तीय संस्थाहरूलाई 2 वर्षभन्दा माथिको मुद्दती निक्षेपको 100% लगानी गर्न सक्ने व्यवस्था गरिदिएको छ। त्यसले पनि बैंकहरूलाई थप लगानीको अवसर दिन्छ र अब सरकारको विकास निर्माणको खर्च प्रभाव बढाउँछ र यसरी हामीसित विभिन्न त्यसलाई हामीले व्यवस्थापनका उपायहरू चाहिँ अपनाउँदै जानुपर्ने हुन्छ। प्रवक्ताज्यू, नेपालमा भित्रिने रेमिट्यान्सको 25% भन्दा बढी रकम चाहिँ इन्फर्मल च्यानलबाट भित्रिने आकलन गरिएको छ र जसले गर्दा विदेशी विनिमय सञ्चितमा पनि नकारात्मक असर परिरहेको छ र यसलाई कसरी निरुत्साहित गर्न सकिएला? अथवा रेमिट्यान्स पठाउने व्यक्तिहरूमा पनि नागरिक चेतनाको स्तर हामीले बढाउँदै जाने र फर्मल च्यानल युज गर्नुपर्छ भन्ने, त्यो एउटा बैंकिङ पहुँच जहाँ पुगिरहेको छैन त्यो बैंकिङ पहुँच पनि त्यहाँ पुर्याउने, जुन देशहरूमा हाम्रो रेमिट्यान्स कम्पनीहरूको उपस्थिति हुन सकेको छैन अथवा त्योसित सम्बन्धित जाने जुन समन्वय उहाँहरूको लिङ्केज छ, त्यो नेटवर्क छ, त्यो नेटवर्कलाई विस्तार गर्ने र यसमा वैदेशिक रोजगारीमा जाँदाखेरि नै हामीले उहाँहरूलाई त्यो विषयमा अलि बढी एजुकेट गर्ने र त्यस्तो भनेको जुन सरकारले वैदेशिक रोजगार बचत पत्र निष्कासन गरेको छ त्यो वैदेशिक रोजगार बचत पत्रमा उहाँहरूको लगानी पनि बढाउने, उहाँहरूलाई यो विषयमा प्रशिक्षित गर्ने र त्यसको ब्याज दर अलिकति हामीले अझ आकर्षक बनाउन सक्यौँ। अहिले 10% को हाराहारीमा छ भने त्यो अझ बढी आकर्षक बनाउन सक्यौँ भने त्यसले पनि फर्मल च्यानलबाट रेमिट्यान्स ल्याउन मद्दत गर्छ र जुन अब यो इन्फर्मल हिसाबबाट यसो कारोबार हुन्छ त्यसलाई हामीले थप निरुत्साहित बनाउनु पर्ने, त्यसलाई प्रशासनिक लगायतका अरू विभिन्न उपायहरू अपनाइकन त्यसलाई निरुत्साहित चाहिँ गर्नुपर्ने नै हुन्छ। र अन्त्यमा नेपाल भित्रिने रेमिट्यान्स उत्पादक भन्दा पनि जुन अनुत्पादक क्षेत्रमा नै बढी खर्च भइरहेको देखिन्छ र यसको सदुपयोगको लागि सरकारले कस्ता नीति तथा कार्यक्रम ल्याउँदैछ? अब अहिले त हामी स्वाभाविक रूपमा रेमिट्यान्सको आगमनमै, रेमिट्यान्सको अप्रवाहमै दबावमा रहन्छौँ, तर भोलि फेरि नर्मल सिचुएसनमा गइसकेपछि विशेष गरिकन विप्रेषणलाई हामीले पूर्वाधारका परियोजनाहरूसँग जोड्न सक्छौँ। पूर्वाधारसित सम्बन्धित परियोजनाहरूलाई लक्षित गरिकन हामीले बन्ड जारी गर्न सक्यौँ भने विभिन्न प्रदेशहरूमा विभिन्न प्रकारका पूर्वाधार परियोजनाहरूको निर्माण कार्य सुचारू गर्ने र त्यो परियोजनाको निर्माणका लागि त्यहाँबाट बन्ड इस्यु गर्ने र त्यो बन्डमा त्यहाँबाट जुन बाहिर जानुभएको छ, विदेश जानुभएको छ उहाँहरूलाई चाहिँ ल यसमा लगानी गर्नुहोस्, भोलि तपाईँले प्रतिफल पनि प्राप्त गर्नुहुन्छ, त्यसको ब्याज दर अलिकति आकर्षक बनाउने र त्यसको निश्चित समयपछि तपाईँले कमाइ गरेको रेमिट्यान्सको रकम चाहिँ तपाईँकै क्षेत्रमा, तपाईँकै प्रदेशमा विकास निर्माणको परियोजनामा उपयोग हुन गइरहेछ भनेर हामीले चाहिँ उहाँहरूलाई प्रशिक्षित पनि गर्ने एउटा अवसर दिनुपर्छ। दोस्रो भनेको मैले अघि जुन भने वैदेशिक रोजगार बचत पत्र अहिले नेपाल सरकारले जारी गर्ने व्यवस्था छ, त्यसलाई अझ त्यसको दायरा फराकिलो बनाउने, विशेष गरिकन त्यसमा मान्छेहरूलाई लगानी गर्न आकर्षित गर्ने, उहाँहरूलाई प्रशिक्षित गर्ने, त्यसको प्रचार प्रसार गर्ने, त्यो पक्षमा हामी जान सक्छौँ र यसरी हामीले उत्पादनशील क्रियाकलापमा विप्रेषण अप्रवाहलाई जोड्न सक्छौँ। हस्त भट्टज्यू, समय र संवादको लागि धन्यवाद। ल यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन्द, उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट।
नेपाली अर्थतन्त्रमा रेमिट्यान्सको महत्त्वपूर्ण भूमिका रहेको र अहिलेको परिस्थितिमा रेमिट्यान्स आप्रवाह कमी हुँदा यसले अर्थतन्त्रमा दीर्घकालीन असर पुर्याउने र यसलाई न्यूनीकरण गर्न विशेष कार्यक्रम ल्याउनु पर्नेमा जोड दिनुभयो। र दर्शकवृन्द, नेपालमा मासिक औसत 73 अर्बभन्दा बढी रेमिट्यान्स भित्रिँदै आएकोमा कोरोनाको प्रभावले 14 अर्बमा सीमित भएको छ। रेमिट्यान्स आगमन अचानक घट्दा कामदारका परिवारको भान्सा मात्र होइन, देशको ढुकुटी नै प्रभावित बनेको छ। कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरण गर्न सरकारले मुलुकभर लकडाउन गरेपछि रेमिट्यान्स आप्रवाह 80% घटेको छ। रेमिट्यान्स भित्रिने मुख्य मुलुकहरू पनि कोरोना संक्रमणबाट प्रभावित भएपछि नेपालको रेमिट्यान्समा असर परेको हो। दर्शकबिन, हामी कोरोनाले नेपालको अर्थतन्त्र विशेष गरी रेमिट्यान्स आप्रवाहमा कस्तो असर पारेको छ भन्ने विषयमा केन्द्रित छौँ र हामीले यसैसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग जोडिएर कुराकानी गरिरहेका छौँ। यसै क्रममा हामीसँग अहिले सम्पर्कमा हुनुहुन्छ नेपाल रेमिटर्स एसोसिएसनका अध्यक्ष तथा आइएमई का सिइओ सुमन पोखरेल। सुमन पोखरेलज्यू, यहाँलाई बिजनेस प्लस टेलिभिजनमा स्वागत छ। हजुर, हस्, धन्यवाद। पोखरेलज्यू, कोरोनाको प्रभावको कारणले नेपालको रेमिट्यान्सको क्षेत्रलाई कस्तो असर पारेको छ र कोरोनाको संक्रमण फैलिनु अघि र त्यसपछि रेमिट्यान्स आप्रवाहको स्थिति कस्तो रहेको छ र आउने समयमा कस्तो स्थिति रहने अनुमान लगाउनुहुन्छ यहाँले? धन्यवाद। जुन यो कोभिड-19 को इम्प्याक्ट चाहिँ रेमिट्यान्समा हाम्रो जस्तो देश जहाँ चाहिँ रेमिट्यान्समै डिपेन्डेन्ट भएको हाम्रो देश छ, हाम्रो इकोनोमी छ, त्यसमा चाहिँ रेमिट्यान्सको हामीले ट्रेन्ड हेर्दाखेरि यो लकडाउन हुनुभन्दा अगाडि जुन बेला अरू देशमा चाहिँ कोभिडको खालको लक्षणहरू देखा परिसकेको अवस्था थियो, हामीकोमा चाहिँ लक्षण नदेखिएको र लकडाउन पनि नभएको अवस्थामा हामी कहाँ आउने रेमिट्यान्स राम्रो थियो। कम्पेरिटिभली अघिल्लो महिनासँग कम्पेयर गर्दाखेरि त्यो महिना चाहिँ बढी नै रेमिट्यान्स आइरहेको थियो। तर जब लकडाउन सुरु भयो, हामीकोमा लकडाउन सुरु भएसँगै भारत लगायत जहाँबाट हाम्रो धेरै मात्रामा रेमिट्यान्स आउने कन्ट्रीहरू, मध्यपूर्वका मिडल इस्टका कन्ट्रीहरू र मलेसियामा पनि लकडाउनहरू सुरु भइसकेपछि हामी कहाँ आउने रेमिट्यान्स प्रभावित हुन थाल्यो र यही लकडाउनको पिरियडलाई मात्रै हामीले हेर्दाखेरि नर्मल बेलामा आउने रेमिट्यान्स भन्दा 60-70% रेमिट्यान्स चाहिँ घटेको अवस्था छ अहिले। र अब आउने दिन पनि रेमिट्यान्स चाहिँ घट्ने चाहिँ देखिन्छ, तर यो लकडाउन खुलिसकेपछि जुन यो अहिलेको अवस्था छ 60-70% घटेको अवस्था त्यो चाहिँ रहँदैन। तथापि अब आउने नेपालमा आउने रेमिट्यान्स चाहिँ केही न केहीमा प्रभावित हुन्छ र हाम्रो अहिलेको स्थितिको अब यो अहिले ठ्याक्कै मतलब इस्टिमेट गर्न सक्ने मतलब चाहिँ त गर्न सकिँदैन, गाह्रो छ। तथापि त्यति हुँदाहुँदै पनि हाम्रो अनुमान चाहिँ झन्झन्डै 1 खर्ब जतिको रेमिट्यान्स अनि अहिले आइरहेको रेमिट्यान्सको झन्डै 10-15% जति रेमिट्यान्स चाहिँ घट्छ कि भन्ने चाहिँ हाम्रो एउटा प्रारम्भिक एउटा अनुमान चाहिँ छ। अध्यक्षज्यू, नेपालमा सरकारले लकडाउन सुरु गरेपछि धेरै रेमिट्यान्स कम्पनीका शाखाहरू पनि बन्द अवस्थामा रहँदा सेवाग्राहीहरूले रकम निकाल्न असहज भएको गुनासो त्यतिकै हामीकोमा आएको छ र यहाँको संस्थाले अहिलेको अवस्थामा कसरी सेवा प्रदान गरिरहेको छ? यस्तो छ, जुन बेला चाहिँ लकडाउन भयो यसमा चाहिँ तपाईँले भनेको कुरा सही हो। रेमिट्यान्स चाहिँ जुन पठाउनु भएको थियो त्यो लकडाउन हुने बित्तिकैको अवस्थामा चाहिँ एउटा खालको समस्या पनि नभएको होइन र त्यस्ता गुनासोहरू हामीकोमा पनि आएको थियो, राष्ट्र ब्याङ्कमा पनि आएको थियो र हाम्रो डिप्रेसन सङ्घमा पनि आएको थियो। त्यसै गरी हाम्रो सदस्य मेम्बर हुनुहुन्छ हाम्रो एसोसिएसनको, उहाँहरूको पनि आएको थियो। त्यो हुनुको एउटा कारण के थियो भने हाम्रो चाहिँ रेमिट्यान्स व्यवसाय जुन छ, रेमिट्यान्स पेमेन्ट गर्ने व्यवसाय, यसलाई चाहिँ एउटा चाहिँ इसेन्सियल जुन चाहिँ अत्यावश्यक क्षेत्रमा परेको थिएन, बैंक वित्तीय संस्था परे पनि यो क्षेत्र परेको थिएन। त्यो कारणले गर्दा पनि एउटा मतलब हामीले लकडाउनको बेलामा यसलाई प्रभावित भयो। र अर्को कुरा चाहिँ हाम्रो भनेको चाहिँ हाम्रो एजेन्ट बेस्ड बिजनेस मोडल हुन्छ, जहाँ भनेको चाहिँ रेमिट्यान्स कम्पनीहरूले एउटा चाहिँ गाउँमा सहरमा रहेका साना एउटा मतलब स्टोरहरूलाई चाहिँ एउटा एजेन्ट अपोइन्ट गरेर मतलब रेमिट्यान्स चाहिँ भुक्तानी गरिरहेको हुन्छ। त्यो कारणले गरेर पनि त्यो सानो व्यवसाय गरिरहेको मान्छेहरूलाई आफ्नो व्यवसाय सञ्चालन गर्नलाई यो बाहेक रेमिट्यान्स बाहेक अरू पनि व्यवसाय गर्ने हुनुहुन्छ उहाँहरू, त्यो गर्न अप्ठ्यारो भएको कारणले गर्दा 2-4 दिन त्यस्तो खालको समस्या परेको हो। तर पछि हामीले नेपाल राष्ट्र ब्याङ्कसँगको सहकार्यमा त्यसपछि हामीले सबै रेमिट्यान्स कम्पनीहरू हेड अफिस लगायत सबै रेमिट्यान्स कम्पनी खोल्नुपर्छ भनेर हामीले सर्कुलेट पनि गऱ्यौँ हाम्रो सदस्यहरूलाई र आफ्नो वेबसाइटमा आफ्नो विदेशमा रहेका रिप्रेजेन्टेटिभ, आफ्नो जिल्लामा रहेका आफ्नो रिप्रेजेन्टेटिभहरूलाई चाहिँ यो ठाउँमा चाहिँ पैसा भुक्तानी हुनसक्छ भन्ने कुरा नोटिसहरू चाहिँ पठाउने, एसएमएसहरू गर्ने
र फोनबाट पनि भन्ने आफ्नो एजेन्ट पार्टनरलाई जो नेटवर्क हुन्छ जहाँ भुक्तानी हुन्छ उहाँहरूलाई पनि ल रेमिटेन्सको चाहिँ तपाईँहरूले भुक्तानी गर्नुपर्छ है भन्ने कुरा चाहिँ सर्कुलेट गरिसकेपछि यो भुक्तानी नहुने भन्ने कुरा धेरै कम भयो र सँगसँगै के पनि थियो भने ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ अत्यावश्यक सेवा पर्ने र ब्याङ्क वित्तीय संस्थाको शाखाहरू खुलिरहेको अवस्थामा ब्याङ्क वित्तीय संस्थाको शाखाहरूबाट पनि धेरै मात्रामा रेमिटेन्स चाहिँ भुक्तानी भएको हो र यसमा चाहिँ कस्तो भने यहाँ भुक्तानी नहुने एउटा पनि भयो र अर्को चाहिँ पठाउने देशमा पनि लकडाउनको अवस्था भएर त्यहाँ पनि पैसा पठाउन चाहिँ त्यति सजिलो थिएन। यो दुईटै कारणले गर्दा नेपालमा भुक्तानी लेन पनि अलिक गाह्रो र उताबाट पनि पैसा पठाउन चाहिँ अप्ठ्यारो भएको कारणले गरेर पनि यो रेमिटेन्स घटेको एउटा कारण त्यो पनि हो। हजुर अध्यक्षज्यू, वैदेशिक रोजगारीमा रहेका नेपाली र उनीहरूले काम गर्ने कम्पनीहरूसँग यहाँको सम्पर्क भइरहेको होला र कोरोनाको प्रभावको कारण त्यहाँका नेपालीको रोजगारी नै गुम्न सक्ने कतिको सम्भावना देख्नुहुन्छ यहाँले? हामी तपाईँले भन्नुभएको छ हामी प्रत्यक्ष सम्पर्कमा छौँ। जस्तै कि कसरी छौँ भने हाम्रो विभिन्न देशमा जहाँ नेपाली काम गर्नुहुन्छ हाम्रा प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरू त्यहाँको नेपाली दाजुभाइहरूसँग सम्पर्कमा पनि हुनुहुन्छ र त्यहाँबाट पाएको फिडब्याक अनुसार अब कुनै कम्पनीहरूले चाहिँ मतलब यो खालको भोलि कम्पनीबाटै निकाल्ने हो कि भन्ने खालको अवस्थाहरू पनि देखेको हुँदैछ। तर जुन हिसाबमा एकदमै अब सबै चाहिँ निकालि नै सक्यो, मतलब सबैलाई एकदम त्यो रोजगारबाट विमुख नै भयो भन्ने खालको अवस्था छैन। त्यो खालको अवस्था कुनै ठाउँमा अलिअलि देखेको चाहिँ हो, तर त्यस्तो एकदम मतलब डरलाग्दो अवस्था आइसकेको अवस्था छैन। तर त्यति हुँदाहुँदै पनि के हो भने भोलिको दिनमा यो खालको सिचुएसन कन्टिन्यू रहिराख्यो, लकडाउन कन्टिन्यू भइराख्यो र त्यहाँ चाहिँ जुन उद्योगहरू, त्यहाँ इन्फ्रास्ट्रक्चर, त्यहाँको चाहिँ जुन पूर्वाधारको कामहरू भइरहेछ त्यो सबै प्रभावित हुँदाखेरि यो धेरै लामो समय रह्यो भने चाहिँ नेपालीहरूले जुन काम गरिरहनु भएको छ त्यो रोजगारी क्षेत्रहरू त्यो प्रभावित हुँदाखेरि नेपालको रोजगारी पनि प्रभावित हुन्छ भन्ने चाहिँ लाग्छ। अब कुन साइजमा हुन्छ, अब कति नेपाली चाहिँ त्यस्तो वर्स्ट केस भयो भने कति फर्किनुपर्ने हुनसक्छ भन्ने कुरा चाहिँ अझ हामीले हेर्नुपर्ने बाँकी नै छ। त्यसको लागि अब मेरो विचारमा हाम्रो एमएससी लगायत सम्बन्धित निकायहरू जो हुन्छ नेपाल सरकारको उहाँहरूले पनि हेरिरहनु भएको छ। हामीले पनि एनआरएनहरूसँग पनि कुरा गरिरहेछौँ, हाम्रो आफ्नै प्रतिनिधि साथीहरू हुन्छ उहाँहरू पनि कुरा गरिरहेछौँ र अहिले चाहिँ अब त्यस्तो खालको अप्सनहरू देखिन थालेको छ। तर अहिले एकदमै त्यो ठुलै स्केलमा मतलब जागिरबाट चाहिँ मतलब कामबाट निकालिसकेको अथवा हटाइसकेको भन्ने अवस्था चाहिँ आइसकेको जस्तो लाग्दैन मलाई। अध्यक्षज्यू, नेपालमा भित्रिने रेमिट्यान्सको 25% भन्दा बढी रकम इन्फर्मल च्यानलबाट भित्रिने आकलन गरिन्छ र जसले गर्दा विदेशी विनिमय सञ्चितमा नकारात्मक असर परिरहेको छ र यसलाई कसरी निरुत्साहित गर्न सकिएला? यो एउटा हाम्रो दुर्भाग्यपूर्ण चाहिँ कुरा के हो भने हाम्रो रेमिटेन्सको जुन छ यसमा चाहिँ अझै पनि इन्फर्मल सेक्टर र अवैधानिक माध्यमबाट रेमिटेन्स आउने चाहिँ अहिले पनि छ। तर तपाईँले चाहिँ विगत 10 वर्ष अगाडिदेखिको हिस्ट्री हेर्दै आउनुभयो भने धेरै कम भइसकेको अवस्था छ। धेरै ठाउँबाट चाहिँ जुन अवैधानिक च्यानलबाट आउने रेमिटेन्सहरू धेरै ठाउँबाट अहिले वैधानिक च्यानलबाट आइसकेको छ। जस्तो इक्जाम्पलको लागि तपाईँले कोरिया, जापान हेर्न सक्नुहुन्छ। त्यति हुँदाहुँदै पनि अझै पनि तपाईँले भन्नुभएको अब ठ्याक्कै 25% छ छैन भन्ने कुरा त्यो अब रेकर्डेड त छैन। मेरो विचारमा त्यस्तै 20-25% हुनसक्छ र त्यो चाहिँ अब हाम्रो लागि दुर्भाग्यपूर्ण कुरा हो। इभन हामी रेमिटेन्स व्यवसाय गर्नेको लागि पनि त्यो ठिक होइन र देशको लागि त यो ठिकै हुँदै होइन, किनभने यसले तपाईँको चाहिँ ट्याक्स नतिरेको पैसाहरू युज हुने, अर्कोतिर अनइन्भोइसिङका कुराहरू हुने र अर्कोतिर चाहिँ विदेशी मुद्रा पनि नेपाल नआउने, त्यो एउटा यसको मल्टी डाइमेन्सनल इम्प्याक्ट चाहिँ पर्छ इकोनोमीमा। त्यही भएर यो सबै राम्रो होइन र यसलाई चाहिँ कम गर्नलाई अहिले नेपाल सरकार पनि लागिरहनु भएको छ। जुन खालको चाहिँ अहिले भनौँ न एउटा यस्तो काममा गलत काममा लाग्नेहरूलाई कारवाही गर्नेदेखि लिएर अन्डर इन्भोइसिङको कुराहरूमा कन्ट्रोल गर्ने यस्ता कुराहरूलाई चाहिँ कन्ट्रोल भइरहेछ र हामी रेमिटेन्स कम्पनीहरूले पनि यो फर्मल सेक्टरबाट रेमिटेन्स पठाउनुपर्छ भन्ने कुराको चाहिँ हामीले एउटा जनचेतना जस्तो चाहिँ काममा गरिरहेछौँ। हाम्रो आफ्नो पहुँच चाहिँ जहाँ नेपाली हुनुहुन्छ त्यो ठाउँमा यो वैधानिक च्यानलमा काम गर्ने रेमिटेन्स कम्पनीहरू पुगेको अवस्था छ। त्यसले गर्दा आउने दिनमा यो अझै घट्छ भन्ने लाग्छ मलाई। तर यो अहिले छ, अब यो चाहिँ हाम्रो लागि चाहिँ डेफिनेटली एउटा च्यालेन्ज चाहिँ हो। र अन्त्यमा नेपालमा भित्रिने रेमिट्यान्स उत्पादक भन्दा अनुत्पादक क्षेत्रमा बढी खर्च भइरहेको देखिन्छ र यसको सही सदुपयोग कसरी गर्न सकिएला? यस्तो हो, अब त्यसलाई अनुत्पादक नै भन्ने कुरामा मैले त्यति चाहिँ गर्दिनँ, सहमति राख्दिनँ। प्रोडक्टिभ भनेको अब कस्तो खालको प्रोडक्टिभ भन्ने कुरा हो। तर जुन रेमिटेन्सको कारणले गर्दा आज गरिबी निवारणमा ठुलो योगदान पुगेको छ, जुन नेपालीहरूको चाहिँ अब एउटा शिक्षा, स्वास्थ्य, एउटा गुड खाद्यान्न, राम्रो खालको चाहिँ जीवन स्तर जुन खालको भएको छ त्यो भनेको सोसियल्ली प्रोडक्टिभ, सामाजिक हिसाबले प्रोडक्टिभ नै सेक्टर हो त्यो हो। अब हाम्रो एउटा चाहिँ दुर्भाग्य के छ भने हाम्रो जुन कन्जम्सन रेमिटेन्सको कारणले जुन एउटा कन्जम्सन उपभोग बढाएको छ
त्यो उपभोग चाहिँ हाम्रो यहाँ उत्पादन नभइकन विदेशबाट इम्पोर्ट गर्नुपर्ने कारणले गरेर मात्रै यसको नराम्रो चाहिँ असर परेको मतलब देखिएको हो। कन्जम्सन उपभोगमा खर्च हुनु नराम्रो कुरा होइन, त्यो उपभोग चाहिँ यदि यहीँ उत्पादन हुने हो भने त्यसले चाहिँ अझ राम्रो गर्थ्यो। त्यही भएर अब एकदम हामीले जो नेपालीहरू एउटा चाहिँ आफ्नो घर परिवारको आफ्नो बालबच्चाको भविष्यको लागि चाहिँ विदेश जानुभएको छ उहाँहरूबाट चाहिँ अब हामीले प्रोडक्टिभ सेक्टर भएर अब कुनै ठुल्ठुलो उद्योगमा कुनै चाहिँ एकदम ठुल्ठुलो इन्फ्रास्ट्रक्चरमा उहाँले लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यति चाहिँ होइन होला। तर के हो चाहिँ सही कुरा हो भने उहाँले आफ्नो चाहिँ एउटा मिनिमम लेभलको रिक्वायरमेन्ट भइसकेपछि त्यो बचेको पैसालाई एउटा पुँजीको रूपमा एउटा चाहिँ अब विभिन्न इन्स्ट्रुमेन्ट चाहे त्यो ब्याङ्कको निक्षेपको रूपमा होस् अथवा इन्सुरेन्सको चाहिँ पोलिसी होस् अथवा बोन्ड होस् म्युचुअल फन्ड होस् काहीँ न काहीँ लगानी गर्नुभयो भने त्यो चाहिँ इन्डिरेक्टली प्रोडक्टिभ सेक्टरमा इन्भेस्टमेन्ट हुन्छ भन्ने कुरा चाहिँ सही हो। तर त्यो यो चाहिँ एकदम अनप्रोडक्टिभ सेक्टरमा गयो भन्ने कुरा चाहिँ 100% चाहिँ सही हो जस्तो लाग्दैन मलाई। हस् त अध्यक्षज्यू, समय र संवादको लागि धन्यवाद। हस् धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो आइएमई का सिइओ र नेपाल रेमिटर्स एसोसिएसनका अध्यक्ष सुमन पोखरेल। उहाँले मुलुकभर लकडाउनपछि रेमिट्यान्स आप्रवाह तीव्र रूपमा गिरावट आएको र यो केही समय लम्बिने कुरा जनाउनुभयो। र दर्शकबिन, नेपालमा विगत लामो समयदेखि वैदेशिक रोजगार अर्थात् रेमिट्यान्सले धेरैको घर धानेको छ र नेपाल भित्रिने रेमिट्यान्सको 90% भन्दा बढी अनुत्पादक क्षेत्रमा खर्च हुने गरेको छ। नेपालभित्र रेमिट्यान्स भित्राउनेमा सबैभन्दा धेरै मधेसी समुदायको योगदान रहेको देखिन्छ। नेपाल भित्रिने रेमिट्यान्सको सम्पूर्ण अंशमा मधेसी समुदायले 39.7% को योगदान गरेको देखिन्छ भने दलित समुदायको योगदान 37.2% र आदिवासी जनजातिको 34.8%, बाहुन क्षेत्री लगायत खस आर्य समुदायको 34.6% योगदान रहेको देखिन्छ। दर्शकबिन, हामी कोरोनाले नेपालको अर्थतन्त्र विशेष गरेर रेमिटेन्स आप्रवाहमा कस्तो असर पारेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ र हामीले यसैसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग जोडिएर कुराकानी गरिरहेका छौँ। यसै क्रममा हामीसँग अहिले सम्पर्कमा हुनुहुन्छ अर्थविद प्रोफेसर डाक्टर कुसुम साके। कुसुम साकेज्यू, यहाँलाई बिजनेस प्लस टेलिभिजनमा स्वागत छ। हजुर नमस्कार, धन्यवाद। साकेज्यू, वर्षेनी खर्बौं रुपैयाँ नेपालमा रेमिट्यान्स भित्रिरहेको छ र यसले हाम्रो गरिबी निवारणमा कस्तो भूमिका खेलेको छ? गरिबी निवारण भन्दा पनि अब पक्कै पनि अब बाहिर गएर जो हाम्रो नेपाली युवाहरू बाहिर विदेशमा काम गरेर कमाएर देश पठाउँछन् हाम्रोमा, त्यो पठाएपछि त्यसको स्टडी अनुसार पनि हामीले बुझिआएका छौँ कि धेरै जसो कन्जम्सनमा उपभोगतिर चाहिँ नै खर्च गर्छन् भन्ने कुरा द्याट्स निर्क्योल। त्यस कारणले गर्दाखेरि यो रेमिटेन्सका रोलबाट हेर्न थाल्यौँ भने एट द एन्ड नेपाललाई फेरि गरिबी बनाउने अब पक्का देखियो। र यसै उसै चाहिँ नि बल्ल तल्ल हामीले अलिकति इम्प्रुभ गरेको आफ्नो सिचुएसन अब फेरि थप्ने त्यो पक्का छ। अहिले हामी कोरोनाले नेपालको अर्थतन्त्रमा के कस्तो प्रभाव पारेको छ र विशेष गरेर अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका रहेको रेमिट्यान्समा के कस्तो प्रभाव पारेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। र दर्शकबिन, यो मासिक औसत 73 अर्ब भन्दा बढी रेमिट्यान्स भित्रिँदै आएकोमा कोरोनाको प्रभावले 14 अर्बमा अहिले सीमित भएको छ र रेमिट्यान्स आगमन अचानक घट्दा कामदारका परिवारको भान्सा मात्र होइन, त्यसको ढुकुटी नै अहिले प्रभावित बनेको छ र कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरण गर्न सरकारले मुलुकभर लकडाउन गरेपछि रेमिट्यान्स आप्रवाह 80%ले अहिले घटिरहेको छ। रेमिट्यान्स भित्रिने मुख्य मुलुकहरूमा पनि कोरोना संक्रमणबाट प्रभावित भएपछि नेपालको रेमिट्यान्समा असर परेको हो। यति बेला मध्यपूर्वका अधिकांश मुलुकमा लकडाउन र कर्फ्यू छ। कोरोनाको संक्रमण बढेपछि अमेरिका, जापान, कोरिया लगायतका मुलुक पनि धराशायी बन्दै गएका छन्। बाहिरबाट आप्रवाहमै कमी आएको र आइसकेको रकम झिक्न पनि नेपालमा समस्या भएकाले रेमिट्यान्स घटेको र नेपालमा लकडाउन अवधिमा रेमिट्यान्स आप्रवाह 70 देखि 80% ले घटेको छ।
प्रोफेसरज्यू सन् 2008मा पनि विश्वव्यापी वित्तीय सङ्कट आउँदाखेरि नेपालमा रेमिटेन्स आप्रवाहमा 81 गिरावट आएको थियो र त्यसको असर लामो समयसम्म रहेको थियो र अहिलेको अवस्थामा त्योभन्दा धेरै सङ्कटमा आउने देखिन्छ। यसले नेपाली अर्थतन्त्रमा कस्तो असर पार्ने सम्भावना देख्नुहुन्छ यहाँले? विगत लामो समयदेखि वैदेशिक रोजगार अर्थात् रेमिट्यान्सले धेरैको घर थानेको छ। नेपाल भित्रिने रेमिट्यान्सको 90% भन्दा बढी अनुत्पादक क्षेत्रमा खर्च हुने गरेको छ। नेपालभित्र रेमिट्यान्स भित्राउनेमा सबैभन्दा धेरै मधेसी समुदायको योगदान रहेको देखिन्छ। नेपाल भित्रिने रेमिट्यान्सको सम्पूर्ण अंशमा मधेसी समुदायले 39.7% को योगदान गरेको देखिन्छ भने दलित समुदायको योगदान 37.2%, आदिवासी जनजातिको 34.8%, बाहुन क्षेत्री लगायत खस आर्य समुदायको 34.6% योगदान रहेको देखिन्छ। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा रेमिट्यान्स आप्रवाहमा ठूलो प्रभाव पार्ने देखिएको छ। वैदेशिक रोजगारीमा नेपालीहरू गएका प्राय मुलुकमा कोरोना संक्रमणका कारण ठूला कम्पनीहरू नै बन्द गर्नुपर्ने अवस्था आएका कारण नेपालीहरूको रोजगारीमा समेत असर पर्न गई आम्दानी कम हुने र नतिजा स्वरूप रेमिट्यान्स आप्रवाहमा कमी आउने देखिन्छ। त्यसमाथि कोरोना भाइरसकै कारण वैदेशिक रोजगारीमा जानेको संख्या कम हुने हुँदा रेमिट्यान्स क्षेत्रमा ठूलै प्रभाव पर्ने देखिन्छ। रेमिट्यान्सले नै धानेको नेपालको अर्थतन्त्रमा यसको दीर्घकालीन असर पर्ने देखिन्छ। चीनमा देखिएको कोरोना संक्रमणको प्रभाव अन्तर्राष्ट्रिय बजारमा तेलको माग र मूल्यमा देखिन थालेको छ। पेट्रोलियम पदार्थको मूल्यमा आउने कमीले आयात व्यवस्थापनलाई सहज बनाउने भए तापनि विप्रेषण आप्रवाह प्रभावित हुने सम्भावना रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। रेमिट्यान्समा पर्ने प्रभावको कारण विदेशी मुद्रा सञ्चितमा समेत असर पर्न जान्छ। हजुर प्रोफेसरज्यू, यो रेमिट्यान्स आप्रवाहमा कमी आउँदा शोधनान्तर स्थिति र विदेशी विनिमय सञ्चितमा समेत प्रभाव पर्ने देखिन्छ र यसबाट नेपाली अर्थतन्त्रका विविध पक्षमा कस्ता असरहरू देखिएलान्? यो त अब के भनेर भन्दाखेरि रेमिट्यान्सको इन्ट्रीबाट जसरी हामीलाई अघि नै भने जस्तै मान्छेको चाहिँ नि किन्न सक्ने क्षमता बढेको हुन्छ, जसले गर्दाखेरि तिनीहरूले किन्न सक्छ। अहिलेको सन्दर्भमा त्यो एउटा पक्ष भने अर्को सन्दर्भ भनेको अहिले चाहिँ हामीसँग प्रोडक्सन छैन, अनाखेरि एक्सपोर्ट गर्ने त अवस्थै छैनन् र हाम्रो जति इम्पोर्ट भइरहेछ सबै चाहिँ नि हामीले काम गर्न नसकेर खानु त पर्यो, त्यही हिसाबमा इम्पोर्ट चाहिँ नि बढी भइरहेछ खाद्यान्न आदि इत्यादिको कुरा भन्दाखेरि शोधनान्तर स्थिति पहिलाको जसरी नेगेटिभ थियो त्योभन्दा बढी हामीलाई असर पर्छ र साथसाथै चाहिँ नि यो जुन चाहिँ नि फरेन एक्सचेन्ज रिजर्भेसन त पक्कै पनि घट्छ नि त। त्यत्रो चाहिँ नि रेमिट्यान्सको लटै घटेपछि त त्यसमा घट्नु त स्वाभाविकै भयो, जसले गर्दाखेरि हामीलाई यो मेन्टेन गर्न चाहिँ अलि टाइम लाग्छ। गाह्रो सबैतिर चाहिँ असर परेकै छ यसले। हजुर प्रोफेसरज्यू, रेमिट्यान्सको आप्रवाहको कमीले गर्दा बैंकिङ क्षेत्रमा तरलताको अभाव हुने सम्भावना पनि त्यतिकै देखिन्छ र यसका अल्पकालीन र दीर्घकालीन असरहरू के हुन सक्लान् र यसलाई कसरी समाधान गर्नुपर्ने देख्नुहुन्छ यहाँले? अब तपाईँले अल्पकालीन भनेर कति समयलाई राख्नुभयो मलाई थाहा भएन। हजुर, अब यो लकडाउन कतिसम्म जान्छ त्यो पनि देखियो, किनभने स्ट्रङ वेमा चाहिँ गइरहेको छैन। हामी लकडाउन भनेर त जस्ट लकडाउनमा बसेछौँ तर त्यसको उल्लङ्घन गरेर हिँड्ने पनि त्यत्तिकै देखि पनि रहेका छौँ। तर यसले असर पार्यो भने त नराम्रोसँगै असर पार्छ। अब बैंक चाहिँ 2-3 घन्टा खोल्दैमा चाहिँ त्यसको जुन चाहिँ वेमा सजिलै एउटा के अरे इन आउटको चाहिँ नि भइरहेको छ त्यति सजिलै मान्छेले कहाँबाट कमाएर चाहिँ त्यहाँ डिपोजिट गर्न जान्छ सक्दैन नि त, कति टाइमसम्म यसरी जाने हो। र साथसाथै उहाँहरूले चाहिँ नि यो सर्ट टर्मको लागि चाहिँ नि अहिले नै उहाँहरूको चाहिँ डिपोजिट बढेकै छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ लाग्दैन। कसैले पनि आफ्नो घरमा भएको पैसा त हामीले खर्च गरेर खाइरहेका छौँ भने त्यो त अहिले चाहिँ नि गएर कोही पनि व्यक्तिले चाहिँ नि डिपोजिटमा जान्छ जस्तो मलाई लाग्दैन, पक्कै पनि असर पर्छ। अब लकडाउनमा भनेको चाहिँ नि अब हामीले कतिको क्यापासिटी चाहिँ नि यो प्रोडक्सनतिर जान्छ, देशको नीति र टीसीसँग चाहिँ नि सम्बन्धित हुन्छ कि कुराहरू र त्यही अनुसार चाहिँ हामीले कमाउन सक्यौँ भने चाहिँ त डेफिनेटली यो जान्छन्, यो हामी डिपोजिट पनि गर्न सक्छौँ, हामी चाहिँ लोन पनि लिन सक्छौँ। त्यो लोन लिनलाई पनि इन्भाइरोमेन्ट चाहिँ नि गभर्मेन्टबाट बनाइदिनु पर्यो र साथसाथै डिपोजिट गर्ने पनि एउटा त पाराले चाहिँ प्रोडक्सनतिर चाहिँ सेक्टरमा चाहिँ बढी एक्टिभिटी चाहिँ ल्याउनु पर्यो। त्यो खालि शब्दले हामीले लङ टर्म र सर्ट टर्म भनेर भन्दैमा
सोलो एन्सर चाहिँ हुँदैन। यो दिस इज अ कम्प्लेक्सिटी कि। हजुर प्रोफेसरज्यू, रेमिट्यान्सको आप्रवाहमा कमी हुँदा हुने असर न्यूनीकरण गर्न सरकारले कस्ता वैकल्पिक उपायहरू अपनाउनु पर्ने देख्नुहुन्छ यहाँले? अब यो किन भन्दाखेरि यो भर परिसक्यो, हामी अर्काकोबाट चाहिँ नि हात थापेर खाने, तर पनि हाम्रो जिम्मामा आइसकेपछि, काममा आइसकेपछि त्यत्रो चाहिँ नि के अरे 15 लाख मान्छे चाहिँ नि यहाँ भित्रिँदै छ भने रेमिटेन्स छैन, अब देशको इकोनोमी यस्तो भनेर बस्ने चाहिँ त्यो बुद्धिमत्ता पक्कै होइनन्। उहाँहरू जो फर्किनु भयो त्यसलाई नेगेटिभ रूपमा नलिकन यी हाम्रा आफ्नै चाहिँ नि जनता हुन्, आफ्नै परिवार हुन् भन्ने बुझेर ठाउँ ठाउँमा चाहिँ नि कार्यको लागि, कामको लागि चाहिँ नि यो मौका मिलाइदिनु पर्छ। र स्पेसली अब उहाँहरूले जे जस्तो चाहिँ सिकेर आउनु भयो नि त, त्यो स्किललाई चाहिँ नि म्याक्सिमम युटिलाइज गर्नु सक्नुपर्छ हामीले। यदि त्यस्तो चाहिँ नि प्रोभिजन, त्यस्तो चाहिँ नि व्यवस्था र यस्तो चाहिँ नि पोलिसी ल्याइदिएको खण्डमा ती व्यक्ति हाम्रो चाहिँ युवाहरू जो छन् उहाँहरू चाहिँ नि फर्केर जाने इन्ट्रेस्ट पनि देखाउँदैन भने अर्को चाहिँ प्रोडक्सन हाम्रो देशैमा हुन्छ र हाम्रो चाहिँ नि पर्मानेन्ट एउटा सोर्स पनि बन्छ। त्यसैले दृढताका साथ म के भन्छु भन्दाखेरि यसमा सरकारले गतिलो नीति चाहिँ ल्याइदिनै पर्छ। हजुर प्रोफेसरज्यू, कोरोनाको कारण राजस्व सङ्कलन प्रभावित भइरहँदा सङ्घीय सरकारको आगामी बजेटको स्रोत जुटाउन कठिनाइ हुने देखिन्छ र यस अवस्थामा सरकारले बजेट बनाउँदा के कस्ता कुरामा केन्द्रित रहेर बनाउनु पर्ला? अब कुरा के छ भन्दाखेरि बजेट यो आज अहिले कोरोनालाई देखाउँदैछौँ हामीले। हजुर भन्दाखेरि विगत सालतिर पनि हेर्न थाल्यौँ भने रेभेन्यू जति चाहिँ कलेक्सन गर्ने भनेर उद्देश्य राखिन्छ त्यो भइरहेको छैनन् के। तर पनि अहिलेसम्म पनि हामी यो 24सम्म पुग्दाखेरि मैले सुन्नमा आएको करिब 50 to 55% रेभेन्यू चाहिँ कलेक्सन भइसकेको रहेछ है। र भन्नाले अलवेज चाहिँ नि जुन चाहिँ वेमा बजेट आउँदाखेरि हामीलाई घाटा बजेट भइरहेको छ नि त, त्योभन्दा अलिक बढ्छ घाटा स्वाभाविकै हो। अब किनभने बजेट त बनाउनु पर्यो, फेरि अब प्रायोरिटी चाहिँ आफ्नो अनुसार बनाउनै पर्यो। त्यही हिसाबले गर्दाखेरि घाटा बजेट हुनु स्वाभाविकै हो। रेभेन्यू चाहिँ नि त्यसरी चाहिँ नि अब भइहाल्यो, अब 1 महिनाभित्रमा नसकेको गयो भन्ने कुरा अवस्थामा पनि छैनन्। 50% जति त कलेक्सन भइसकेकै छन् भन्दाखेरि यसको अप्सनमा हेरेर सरकारले चाहिँ नि यो बजेट चाहिँ बनाउन आवश्यक हुन्छ नि। हजुर प्रोफेसरज्यू, र अन्त्यमा कोरोनाको कारण सिर्जित वर्तमान परिस्थितिमा सरकारले बजेटमा कस्ता क्षेत्रलाई बढी प्राथमिकता दिनु पर्ला? प्राथमिकताको त्यो चाहिँ ढाँचा चाहिँ बदलियो है। त्यो चाहिँ बदलियो कि समयानुसार समयानुकूल भन्छौँ नि हामी, काम जे गर्दाखेरि पनि प्रायोरिटी बेसिस आउनु पर्यो। अब त्यति बेलाको चाहिँ हाम्रो योजनाहरू बन्थ्यो, P1, P2, P3 भनेर बन्थ्यो, प्राथमिकता नम्बर 1, नम्बर 2, नम्बर 3 भने जस्तै अहिलेको संक्षेपमा प्राथमिकता भनेको हाम्रो हेल्थै हो। हेल्थलाई चाहिँ नि मेन टार्गेट गरेर हामीले बजेट 1 नम्बरमा दिनु पर्यो। त्यस्तै गरेर यो एग्रिकल्चर प्रोडक्सनतिर नयाँ नयाँ प्रविधिहरू उपयोग हुने गरिकन युवाहरूलाई एट्र्याक्सन हुने पाराको चाहिँ बनाउनु पर्यो। र जो चाहिँ फर्केर आएका छन् उहाँहरूलाई मेजर कुरा भनेको फर्किने चाहिँ नि वातावरण नबनाइकन यही काममा लगाउने हुनाले सुरुमा उहाँहरूलाई जो चाहिँ अनइम्प्लोइड छन्, यो करिब 15 लाखको मैले भनिरहेको छु, 3 to 6 मन्थ्सको चाहिँ नि उहाँहरूलाई चाहिँ नि एउटा प्याकेज छ नि त बनाउनु चाहिँ त्यो बजेटबाट आउनै पर्छ। अदरवाइज देशले हामीलाई के गर्यो, ठाउँ ठाउँमा हामीले देखिरहेका छौँ कि हामीले पैसा पठाउने बेलामा चाहिँ लिने, अब हामीलाई चाहिँदा केही नगर्ने भन्ने जुन गुनासो थियो त्यो हुनु स्वाभाविकै पनि हो। यस्ता समस्यालाई निराकरणको लागि बजेटमा यस्ता चाहिँ नि कुराहरू समावेश हुनैपर्छ जसले गर्दाखेरि आफ्नै देशमा गरौँ, म केही गर्न सक्छु, म जे सिकेर आएँ यहीँ गरौँ भन्ने खालको चाहिँ फिलिङ चाहिँ होस् भनेर म ठान्छु कि। हजुर साथसाथै चाहिँ अहिले अर्को भन्ने कुरा, अब हामीले ठुल्ठुला यही प्रायोरिटी बेसिसकै कुरा गर्ने हो भने ठुल्ठुलो प्रोजेक्टलाई चाहिँ नि यसपालि अहिलेलाई नगरौँ। जे छ आवश्यक त्यो रनिङ भएको कम्प्लिट हुनेलाई चाहिँ कम्प्लिट गर्न दिने, अर्कोलाई चाहिँ हामी प्रायोरिटी नदिउँ भने अर्को चाहिँ नि SMEमा जुन चाहिँ हामी स्मल एन्ड मिडल इन्टरप्राइजेसको कुराहरू छन् जहाँ चाहिँ नि बढी चाहिँ नि महिलाहरू चाहिँ नि पनि काम गरिरहेका हुन्छन्, पुरुषहरू पनि लागि परेका हुन्छन् भन्दाखेरि त्यस SMEलाई दिने सपोर्ट हुने खालको चाहिँ नि पोलिसीहरू आउनु पर्यो कि।
र साथै अर्को जुन टुरिज्ममा चाहिँ नि अलमोस्ट उसमा चाहिँ नि भएको डिस्करेज भएका हाम्रा युवाहरू जो छन् उहाँलाई इन्करेजै गरेर एकचोटि त हो नेक्स्ट टाइम त हामी गर्न सक्छौँ भन्ने हिसाबमा उहाँलाई इन्करेज हुने खालको जसले जति चाहिँ नि यो 2020को लागि चाहिँ तयार पारेर बसेका थिए उहाँहरूलाई चाहिँ इन्करेज गर्ने पाराले यो टुरिज्म हामी किन भन्दाखेरि विदेशमा जतासुकै जाँदाखेरि पनि टुरिज्म तिमीहरूको एउटा ठुलो सोर्स हो भनेर भनिन्थ्यो हो पनि त्यसैले त्यसलाई चाहिँ नि मर्न नदिउँ उहाँले चाहिँ एक्टिभेट गराउँ भन्ने कुरा मैले चाहिँ सजेस्ट गरेँ। हस्त साकेज्यू समय र संवादको लागि धन्यवाद। हजुर हस् सर। दर्शकबिन उहाँ हुनुहुन्थ्यो अर्थविद प्रोफेसर डाक्टर कुसुम साके। कोरोनाको महामारीको कारणले रेमिट्यान्स आप्रवाहमा कमी आउने र यसले अर्थतन्त्रका विविध पक्षमा असर पार्ने र आगामी बजेटमा सरकारले कृषि क्षेत्रलाई बढी प्राथमिकतामा राख्नुपर्ने जनाउनुभयो। दर्शकवृन्द, विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा रेमिटेन्स आप्रवाहमा ठूलो प्रभाव पार्ने देखिएको छ। वैदेशिक रोजगारीमा नेपालीहरू गएका प्राय मुलुकमा कोरोना संक्रमणका कारण ठूला कम्पनीहरू नै बन्द गर्नुपर्ने अवस्था आएका कारण नेपालीहरूको रोजगारीमा समेत असर पर्न गई आम्दानी कम हुने र नतिजा स्वरूप रेमिट्यान्स आप्रवाहमा कमी आउने देखिन्छ। त्यसमाथि कोरोना भाइरसकै कारण वैदेशिक रोजगारीमा जानेको संख्या कम हुने हुँदा रेमिट्यान्स क्षेत्रमा ठूलै प्रभाव पर्ने देखिन्छ। रेमिट्यान्सले नै धानेको नेपालको अर्थतन्त्रमा यसको दीर्घकालीन असर पर्ने देखिन्छ। यसको न्यूनीकरणको लागि सम्बन्धित सबै पक्षहरू दीर्घकालीन योजनाका साथ अघि बढ्नुपर्ने पनि उत्तिकै आवश्यक देखिन्छ। दर्शकवृन्द, मासिक औसत 73 अर्बभन्दा बढी रेमिट्यान्स भित्रिँदै आएकोमा कोरोनाको प्रभावले 14 अर्बमा सीमित भएको छ। रेमिट्यान्स आगमन अचानक घट्दा कामदारका परिवारको भान्सा मात्रै होइन, देशको ढुकुटी नै अहिले प्रभावित बनिरहेको छ र कोरोना भाइरस संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न सरकारले मुलुकभर लकडाउन गरेपछि रेमिट्यान्स आप्रवाह 80% घटेको छ। दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्, बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोस्। नमस्कार।